पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको क्योङसामा अवस्थित भारतीय नेपाली साहित्यिक तथा सांस्कृतिक अनुसन्धान केन्द्रमा राज्यका पुराना विभिन्न समाचार पत्रहरू सुरक्षित राखिएको छ। भारतीय नेपाली यसै अनुसन्धान केन्द्रमा पुरानो समाचार पत्रसहित जातीय पोषक, जातीय पारम्परिक लोपनमुख सामग्रीहरू पनि सुरक्षित राखिएको छ। पूर्व सरकारले वर्ष 2011 उद्घाटन गरेको यो साहित्यिक तथा सांस्कृतिक धरोहरले भनेजस्तो स्थान पाएको छैन। नजिकैमा विशाल भानुशाली छ, जहाँ हजारौँ सङ्ख्यामा पर्यटकहरू आउनुपर्ने अनि यो अनुसन्धान केन्द्रमा खचाखच हुनुपर्ने, तर यस्तो देखिएको छैन। यतिको समयपछि पनि भारतीय नेपाली अनुसन्धान केन्द्रको उचित विकास र यसको पहिचान भने दिनदिनै शून्य हुन थालेको छ। पश्चिम सिक्किम साहित्य प्रकाशन अनि पद्मश्री केदार गुरुङको नेतृत्वमा यहाँ पुरानो समाचार पत्र र पारम्परिक वस्तु थोरै मात्रामा राखिएको छ।